ममताको बच्चालाई दुःख नहोस्, पछि भविष्यमा गएर उसलाई कुनै पनि बाधा अडचन नआओस् भने नेपाली जनता या विदेशी अमेरिकन नै भए पनि त्यहाँको जनताले चाहिँ बच्चाको मायाले गर्दा सबैले सहयोग गरेका हुन्, हजुर, त्यसलाई चाहिँ दुरुपयोग हाम्रो नाडियाजीले नगरिदिनुहोस्, हाम्रो आग्रह यही मात्रै हो। विकसित देश हुन् त, विकसित देश भए पनि एउटा लास त अहिलेसम्म भेटाएको छैन, न सास भेटाएको छ न लास भेटाएको छ, बरु हाम्रो नेपालमा भइदिए अहिले त्यो पुष्टि भइसक्थ्यो जस्तो अब चाहिँ फिल आयो, अब चाहिँ नेपाल देखेर चाहिँ गर्व लाग्न थाल्यो। यस्तो मामिलामा चाहिँ हाम्रो नेपाल नम्बर वान छ है, हाम्रो छोरी हामीलाई चाहियो भनेर कि सास देखाइदेऊ कि लास देखाइदेऊ भनेर हामी एकदम एक्साइटेड भाव भएर मात्र यति भएको, उहाँहरूले नि प्रोसेस त गरिरहनु भएको होला। महिला र एउटा पुरुष त्यसमाथि नि साथी सबभन्दा नि यहाँ मैले अस्ति पनि यो विषयमा भनिसकेका थिएँ, किनभने दुश्मन भनेको आफ्नै हुन्छ, जो मान्छेसँग मनमुटु बढी साटिन्छ नि त्यही मान्छेको नै दुश्मन अर्को आफ्नै साथी नै निस्किदिन्छ, कि रिलेटिभ निस्किदिन्छ कि आफ्नै साथी नै दुश्मन, किनभने उसले राम्रो भएको ऊ राम्रो भएको त्यो त अवश्य नै हुने कुरा हो। यो के जेलसपन भने नारीको नारी नै दुश्मन हुन्छ, यो चाहिँ कसैले पनि दुई मतै छैन। हामी खुट्टा तान्छौँ कसको भने आफ्नै जेठानीको, आफ्नै देउरानीको, आफ्नै नन्दको, आफ्नै सासको। हामी देवरको नि खुट्टा तान्न जाँदैनौँ, जेठाको जो पनि तान्न जाँदैनौँ र आफ्नो लोग्नीको तान्दैनौँ, तर हामी आइमाईको आइमाई नै दुश्मन बन्छौँ र साथीको दुश्मन नै साथी नै हुन्छ। छोरीको लागि उहाँले पैसा फन्ड जुन उठाउनु भएको छ त्यो उठाएर बच्चाको लागि राख्नुभयो भने त्योभन्दा ठुलो हाम्रो लागि केही पनि हुनुहुन्न। उहाँ चाहिँ एकदम नै प्योर साथीमा गनिनुहुन्छ। त्यो आमालाई कति गाह्रो भएको होला, एउटा छोरी गुमाएको आमा, त्यसमाथि पनि एउटा नातिनी सानो कलिली नातिनी लिएर हेर्नुहोस् त, हामीले ममता ऊ हुँदा एक वर्ष भयो कि नातिनी, आज 13 महिना भइसक्यो भनेपछि एक महिना यत्रो दिन भइसक्दा पनि ममताको न लास भेटिन्छ न सास भेटिन्छ, त्यो आमाले कसरी रात बिताइरहनु भयो होला, कसरी दिन बिताइरहनु भयो होला, त्यो नातिनीलाई कसरी हेरिरहनु भयो होला, हेर्नुहोस् त दुःखको क्षण। जे भए नि सहनु पर्ने छ, भगवान्ले पनि हामीलाई सहने पनि कतिसम्म शक्ति दिने। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ। हस् धन्यवाद। आराम त हुनुहुन्छ? एकदम ठिक छ। ठिक छ है? हजुर। यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ केही ममता काफ्लेको विषयमा चाहिँ नयाँ अपडेटहरू आइरहेको छ होइन, तपाईँले पनि सुन्नुभएको होला, अमेरिकामा जुन घटना घट्यो अहिलेसम्म चाहिँ ममताको लास अथवा सास अहिलेसम्म पत्ता लागेको छैन, तर जुन नाडिया भन्ने व्यक्तिले चाहिँ फेरि पनि गोफन्डमीबाट चाहिँ फेरि पैसा उठाएको भन्ने कुरा पनि आइरहेको छ। अनि अर्को कुरा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जुन घटनामा चाहिँ दोषीको हो भन्ने कुरा अझै पनि पत्ता लागेको छैन, उहाँले भन्नु पनि भएको छैन होइन, त्यो खासमा यो पैसा चाहिँ उहाँले किन प्रयोग गरिराख्नु भएको छ, यो पैसा किन निकालिराख्नु भएको छ, अनि दिनेले चाहिँ किन दिइरहेका छन्? होइन, अब दिनीले त हामी नेपाली एकदम दयालु मनका छौँ, हजुर, र त्यो दिएको चाहिँ बच्चाको लागि भनेर दिएको, हजुर, ममताको बच्चालाई दुःख नहोस्, पछि भविष्यमा गएर उसलाई कुनै पनि बाधा अडचन नआओस् भने नेपाली जनता या विदेशी अमेरिकन नै भए पनि त्यहाँको जनताले चाहिँ बच्चाको मायाले गर्दा सबैले सहयोग गरेका हुन्, हजुर, त्यसलाई चाहिँ दुरुपयोग हाम्रो नाडियाजीले नगरिदिनुहोस्, हाम्रो आग्रह यही मात्रै हो। तर दुरुपयोग गरिन्दे भन्ने जस्तो पनि त आयो नि कुराहरू, फेरि त्यो भयो भने त छानबिन गरेर, त्यत्रो विकसित देश हुन् त, विकसित देश भए पनि एउटा लास त अहिलेसम्म भेटाएको छैन, न सास भेटाएको छ न लास भेटाएको छ, बरु हाम्रो नेपालमा भइदिए अहिले त्यो पुष्टि भइसक्थ्यो जस्तो अब चाहिँ फिल आयो, अब चाहिँ नेपाल देखेर चाहिँ गर्व लाग्न थाल्यो। यस्तो मामिलामा चाहिँ हाम्रो नेपाल नम्बर वान छ है, यसमा चाहिँ हामीले गर्व गर्नै पर्छ, नेपाली पुलिसलाई सेल्युट गर्नै पर्छ यस्ता कुरामा चाहिँ, किनभने सत्य तथ्य त्यहीभन्दा छिटो चाहिँ हाम्रो देशमा चाहिँ त्यो चाहिँ आउँछ। तर अमेरिकाको पुलिसहरूले काम गरेनन् होइन? काम त गरेका छन् तर कस्तो स्लो भने उहाँहरूको त अब हुन त सबै सबुत एकखट्टा गरेर मात्रै उहाँले एकैचोटि भन्न खोज्नु भयो होला, त्योभन्दा नि हामी त अब आफ्नो छोरी गुमाएको, हाम्रो नेपाली चेली गुमाएको भएर हामी एकदम आतुर छौँ कि लास चाहियो कि सास चाहियो भनेर, हामी मात्रै आक्रोशित भएको हौँ, हामी मात्रै एकदम नै लागि परेका छौँ कि हाम्रो छोरी हामीलाई चाहियो भनेर, कि सास देखाइदेऊ कि लास देखाइदेऊ भनेर, हामी एकदम एक्साइटेड भाव भएर मात्र यति भएको, उहाँहरूले नि प्रोसेस त गरिरहनु भएको होला। तर जसरी नाडियालाई चाहिँ जसरी आरोप लगाइरहेका छन् होइन, त्यसले त्यो आरोपमा चाहिँ उहाँले आरोपितहरूलाई चाहिँ मुद्दा हाल्दै हुनुहुन्छ अरे भन्ने कुरा हामीले थाहा पायौँ, मुद्दा हाल्न जरुरी छ यो? होइन, आफ्नो गल्ती नगरे अरे किन मुद्दा हाल्नु पऱ्यो, डर किन? जसले नराम्रो काम गर्छ त्यो मान्छेलाई मात्रै डर हुन्छ र मुद्दा मामिला पुलिसतिर जान्छ, आफूले नराम्रो कामै गरेको छैन भने भन्नेले काग कराइरहन्छ नि, राम्रो काम गर्ने मान्छेलाई त कुनै चिजको डरै हुँदैन नि, डर किन?
र मुद्दा हाल्न जानुपर्ने। राम्रो काम गर्नुहोस् न तपाईँ, त्यो बच्चाको लागि उठाएको पैसाको दुरुपयोग नगर्नुहोस्, तपाईँलाई कसैले केही नै भन्दैन। बच्चालाई उठाएको पैसा बच्चाको फन्डमा होस् भन्ने मात्रै हाम्रो चाहना हो, अरू केही पनि मुद्दा हाल्नु जरुरी छैन। मैले त देख्दिनँ, किनभने आफ्नै राम्रो काम गरेपछि मुद्दा मामिलामा जानुपर्ने नै छैन। किन यसो काम गरिराख्नु भएको छ उहाँले चाहिँ? अब उहाँको त आफ्नो व्यक्तिगत कुरा त के हो त्यो, अब हामीले पनि सुनेको छैन। तर उहाँले भन्नुभएको साथी हो, मेरो ममता साथी हो, होइन, उसको बच्चालाई चाहिँ मैले पनि बचाउनु पर्छ, मैले पनि जोगाउनु पर्छ, मैले पनि हेरचाह गर्नुपर्छ भनेर उहाँले लागि पर्नु भएको रहेछ खासमा, होइन? यो कुरा चाहिँ सही पनि हो। कता कता चाहिँ अलिकति नरेशसँगको कुराले गर्दा चाहिँ यहाँ मान्छेले धेरैले शङ्का गरे कि, होइन? यो के हो खासमा चाहिँ शङ्का गर्नुपर्ने कारण के देखिन्छ? शङ्का त एउटा महिला र एउटा पुरुष, त्यसमाथि नि साथी सबभन्दा नि, यहाँ मैले अस्ति पनि यो विषयमा भनिसकेका थिएँ, किनभने दुश्मन भनेको आफ्नै हुन्छ। जो मान्छेसँग मनमुटु बढी साटिन्छ नि, त्यही मान्छेको नै दुश्मन अर्को आफ्नै साथी नै निस्किदिन्छ, कि रिलेटिभ निस्किदिन्छ, कि आफ्नै साथी नै दुश्मन। किनभने उसले राम्रो भएको, ऊ राम्रो भएको, त्यो त अवश्य नै हुने कुरा हो। यो के जेलस पनि भने नारीको, नारी नै दुश्मन हुन्छ। यो चाहिँ कसैले पनि दुई मतै छैन। हामी खुट्टा तान्छौँ कसको भने, आफ्नै जेठानीको, आफ्नै देउरानीको, आफ्नै नन्दको, आफ्नै सासको। हामी देवरको नि खुट्टा तान्न जाँदैनौँ, जेठाको जो पनि तान्न जाँदैनौँ, र आफ्नो लोग्नीको तान्दैनौँ। तर हामी आइमाईको आइमाई नै दुश्मन बन्छौँ, र साथीको दुश्मन नै साथी नै हुन्छ। छोरीको लागि उहाँले पैसा फन्ड जुन उठाउनु भएको छ, त्यो उठाएर बच्चाको लागि राख्नुभयो भने त्योभन्दा ठुलो हाम्रो लागि केही पनि हुनुहुन्न। उहाँ चाहिँ एकदम नै प्योर साथीमा गरिदिनुहुन्छ, यदि बच्चाको लागि हो भनेदेखि। तर त्यो बच्चा चाहिँ जुन अहिले 13 महिना कि भएन, होइन, तिनी बच्चा हजुर, तिनी चाहिँ अहिले हजुरआमासँग चाहिँ छुट्टै अपार्टमेन्ट लिएर बसिरहेकी छिन्, होइन? यो कतिको हुन्छ नि, नारायणसँगै बस्नु पर्थ्यो कि हजुरआमासँगै बस्नु पर्थ्यो? होइन, त्यो त हजुरआमासँग एकदम नै, म त कहाँ, त्यो बच्चा त अब हजुरआमाले लिनु पऱ्यो नि, एउटा छोरी गुमाएको आमा पो हो त। त्यो बच्चा पाउनु भने त त्यो छोरी सानो ममता, बेबी ममता पाउनु त त्यो त होइन त, होइन, त्यो सुन्दा त यति यति दुख छ नि यहाँ। हजुरआमालाई कस्तो भयो होला है, तिन त साने बच्चा छिन्, केही भएन, थाहा छैन उनी, होइन? अब रोइन भने पनि आमा सम्झेको कि भन्ने हुन्छ, उनलाई भोक लाग्यो नि, दुध खान मन लाग्यो कि भन्ने हुन्छ, नै एउटा के भन्नु, यस्तो यो त पीडा, यो पीडा त सम्झिनै सकिँदैन एउटा लेडिज मान्छे भएपछि। अझ हजुरआमालाई कस्तो भएको होला, हजुर, एकदम त्यो ठाउँमा पुगेर प्रत्यक्ष, होइन, अझ अदालत पनि धाउनु परेको होला, होइन? त्योभन्दा नयाँ ठाउँ, खुरुक्क हाम्रो जस्तो यसो ओरले तल पसल हुँदैन, कहाँ जाने के जाने, अनोन हुनुहुन्छ उहाँहरू। फेरि एउटा पहाडबाट आउनुभएको मान्छे, सहरको मान्छे अलिकति इङ्ग्लिस सिङ्ग्लिस जाने पनि बोल्न सक्नुहुन्थ्यो होला भने, बिचरा त्यो पनि उहाँलाई गाह्रो छ भनेपछि, उहाँको त्यो जिन्दगी कतिसम्म कष्टकर भएको होला भने त, त्यो आमाको आत्मामा, अन्तर आत्मामा भित्र झाँकेर सबैले हेरौँ, त्यो आमालाई कति गाह्रो भएको होला, एउटा छोरी गुमाएको आमा, त्यसमाथि पनि एउटा नातिनी, सानो कलिली नातिनी लिएर। हेर्नुहोस् त, हामीले ममता ऊ हुँदा 1 वर्ष भयो कि नातिनी, आज 13 महिना भइसक्यो भनेपछि, 1 महिना यत्रो दिन भइसक्दा पनि ममताको न लास भेटिन्छ, न सास भेटिन्छ, त्यो आमाले कसरी रात बिताइरहनु भयो होला, कसरी दिन बिताइरहनु भयो होला, त्यो नातिनीलाई कसरी हेरिरहनु भयो होला। हेर्नुहोस् त, दुःखको क्षण जे भयो नि सहनुपर्ने छ, भगवान्ले पनि हामीलाई सहने पनि कतिसम्म शक्ति दिने, कतिसम्म सहने क्षमता कस्तो कति नै होला र हामी, होइन? आज महिलाहरूको आज कम बढी नै हुन्छ कि आज, है, होइन, नारी त एउटा पृथ्वी हो भन्ने, त्यही भएर हाम्रो बुढापाकाले भने हो, नारी भने पृथ्वी हो, हामी सहन आएको, हामी कुल्चे नि सहन्छौँ, लडाइँ गरे नि सक्छौँ, भुत्लिया नि सहन्छौँ, हरेक चिज सहने चाहिँ हामी नारी रहेछौँ भन्छौँ। त्यसैले नारी हुनुमा मलाई गर्व लाग्छ, म अर्को 7 जुनीसम्म पनि नारी नै हुँ भन्ने म जहिले पनि भन्छु क्या, अरू केटी मान्छे गर्ने पनि, म अर्को जुनीमा केटा भएर जन्मेँ अनि म गर्थेँ भन्नुहुन्छ, म चाहिँ के भन्छु, सातै जुनी पनि म लेडिज भएर जन्मेँ र फेरि ममताको ठाउँमा चाहिँ अब यसो बुझ्दाखेरि चाहिँ, यदि मानौ महिला नभइकन पुरुष भइरहेको भए, होइन, त्यहाँ अहिले त ममतालाई जस्तै हत्या कसैले पनि गर्न सक्दैन थियो होला, होइन? अहिले पुरुष पनि हत्या नहुने होइन नि त, पुरुषको नि हत्या त यहीँ हाम्रो नेपालमा नि भइरहेको छ, तर बढी समस्या चाहिँ महिलालाई हुन्छ। तर हत्या गर्नु पनि कायरले मात्र हत्या गर्ने हो नि, एउटा कायर पुरुष निस्क्यो र पो हत्या गर्यो, एकदम जन्मेर अपराधी र कायर हो, यस्तो मान्छेले मात्रै स्वास्नी मार्छ, इच्छा लाग्दैन छुट्टिएर बस्ने नि, अर्काको ज्यान लिने होइन नि, ज्यान लिएर अहिले आफू पुलिस थानमा बस्नु परेको छ, स्वास्नीको अत्तो पत्तो छैन, न लास छ न सास छ, एउटा बच्चा त माया लाग्छ नि कमसेकम, छोरा मान्छेलाई पनि आफ्नो छोरछोरी प्यारो रे, आफ्नो छोरछोरी त्यति राम्रो लाग्छ अरे, अर्का स्वास्नी राम्रो लाग्छ अरे, यो उखान पनि छ, आफ्नो छोरछोरीको त माया, छोरीको माया त कति होला नि, उसले बयानमा पनि दिएको छ, मेरो छोरी मसँग बढी घुलमिल गर्थिन्, त्यही भएर अधिकांश मसँग मात्रै उनको
अट्याचमेन्ट थियो ममतासँग भन्दा पनि उसले त्यो बयान दिँदा त्यो छोरीलाई अहिले देख्न नपाउँदा कस्तो भएको होला पनि त्यो बाउलाई पीडा त भइसक्यो, गल्ती भइसक्यो तर पीडा पनि त छ नि। तँ यदि मानव होइन सत्य साबित भयो भने चाहिँ नरेश चाहिँ तत्काल चाहिँ बाहिर आयो भने होइन अब बाउसँग चाहिँ राख्ने किन छोरीलाई चाहिँ? त्यो त एकदम हुँदैन हुँदैन एकदमै होइन। एउटाले एउटालाई मार्नेले अर्कोलाई नमार्ला भन्नुहुन्छ होइन, किनभने त्यो बच्चा हुने ऊ बच्चाको इनोसेन्ट 5 वर्षसम्म त भगवान् हुन्छ भन्छौँ नि हामी बच्चालाई, भगवान्लाई जसरी ढोक्छौँ हामी बच्चालाई पनि त्यसरी ढोक्छौँ, किनभने उनीहरूलाई कुनै कुराको याद हुँदैन, भगवान् छ र मान्या हुन्छौँ। त्यो बच्चालाई त्यो रुनी कराउने जे पनि हुन्छ नि, मेरो मम्मी खै भन्ला, त्यस्ता त्यस्ता टर्चरले गर्दा जे पनि हुन्छ, त त्यसैले गर्दा मामघरको आमालाई दिनुपर्छ। छोरीलाई सँगै राख्यो भने तिनले पनि छोरीलाई हत्या गर्न सक्छन्, त्यो त शङ्का त भयो नि, शङ्का त गर्न पाइयो नि त। आमा मार्ने अनि आमा मार्ने छोरी मार्न सक्दैन र, मैले पाएको छोरी मैले जन्माएको रे सँगै सुतेको स्वास्नी मार्न सक्ने छोरी मार्न सक्ने हुन्छ र, त्यसैले गर्दा अलिकति केयरफुल चाहिँ हुनुपर्छ। तर कानुनमा चाहिँ यदि मानौँ बाउसँगै राख्ने भयो भने चाहिँ राख्न दिने कि नै? म चाहिँ जति सक्दो म चाहिँ एकदम नै अपिल के गर्न चाहन्छु भने अमेरिकन सरकारलाई पनि म के अपिल गर्न चाहेँ भने एउटा आमाले छोरी गुमाएको आमालाई त्यो नातिन दिनुपर्छ, किनभने उसले सानो बच्चा ममता सानो बेबी ममता बेबी पाउनु भएको छ, त्यसैले हेरेर पनि चित्त बुझाउनुहुन्छ र उहाँ गर्न सक्ने गर्नुहुन्छ, किनभने त्यो बच्चाको नाममा पनि पैसा आइसकेको छ, बच्चालाई दुःख त अवश्य पनि हुँदैन, त्यसैले गर्दा मिनी ममता चाहिँ उहाँकै आमाले पाल्न पाउनुपर्छ मेरो हिसाबले। अरूसँग बस्नु भएन, अरूसँग बस्नु भएन, अनाथालयमा जानलाई उसको हजुरबाउ हजुरआमा जिउँदा हुँदा हुँदै किन अनाथालय लाने? नाडियाले पनि साथीलाई किन दिने? आफ्नै छोरी आफ्नो रगतबाट जन्मेको छोरी हो, आफैले राख्नु चाहिँ पर्छ, पाउनुपर्छ। तर अदालतमा चाहिँ जुन वकिलले भन्नुभएछ के नरेशको वकिलले चाहिँ के भन्नुभएछ भन्दाखेरि ममता त जीवितै छन् नि भनेर भनिदिनु भएछ, अहिले चाहिँ अदालतमा पनि यो कुराले गर्दा चाहिँ हङ्गामा मचिरहेछ के? अहिले जीवित भयो त त्यो सिधै हामीलाई त सबभन्दा ठुलो खुसी, संसारमा सबभन्दा ठुलो हामीले युद्ध जिते जस्तो हुन्छ ममता आइन भने त, हामी लाखौँचोटि भगवान्लाई प्रे गर्छौँ किनभने जिउँदो भएपछि खै त अहिलेसम्म टुङ्गै छ त्यो किन ल्याउनु सक्नु क्वेसन किन आएन त यसको? अर्को हाम्रो वकिलले चाहिँ किन उहाँहरूसँग क्वेसन गर्न सक्नु? जीवित भए देखाउन त हो, अदालतको काम मात्रैमा हेम्पायर पार्ने बोलेर मात्रै हुँदैन, बोलेर मात्रै भएन गरेर देखाउनु पर्यो नि त, ममताको कि सास ल्याऊ कि लास ल्याऊ भनेर उहाँ वकिलले चाहिँ किन दिन सक्नु भएन? जीवित भएपछि लिएर आउनु पर्यो नि त अगाडि होइन? हो नि, अनि त्यही फुक्ने अनि लम्ब्याउने, यो लम्ब्याएर त केही हो हुनेवाला केही नबोल्ने नबोल्ने हेर्नुहोस् त अचम्मको मान्छे चाहिँ मैले कठोर मनको के हेर्नु न, होइन हाम्रो नेपालमा कुटी कुटी पछाडि पछाडि भए पनि ओकल्न लाउँथे, मैले त्यही भने कानुन त हाम्रो अरू कुरामा नभए पनि ज्यानमा र पत्ता लाउने कुरामा चाहिँ हाम्रो देशको कानुन चाहिँ ग्रेट छ, एकदम नै ग्रेट छ, अरू कुरामा त ठिकै छ। जनताहरूले कति आश गरेका छन् होइन ममताको, चाहे सास भए पनि लास भए पनि होइन भेटिनु पर्यो ल्याउनु पर्यो भनेर, किन लम्ब्याइरहेको छ यो केसलाई चाहिँ, किन आइरहेको छैन चाँडो चाँडो भनेर चाहिँ उहाँहरूले पनि सोचिराख्नु भएको छ क्या, चिन्ता लागिरहेको छ धेरैजनालाई। विदेशमा बस्नेहरूको टाइम पनि छैन, कतिन्जेल ममताको पछि लाग्ने, आफूले खानु पनि पर्यो परिवार पाल्न नि पर्यो, जुन बेला नि आन्दोलनमा जानु नि उहाँहरू सक्नुहुन्न, त्यति गरिदिनु भएको छ त्यो नै हाम्रो लागि लाख भइरहेछ, किनभने ममताको लागि त्यति आवाज उठाइदिनु त्यहाँको जनताले भने त धेरै सहयोग गर्नुभयो उहाँहरूले, किनभने सबै आफूमा बिजी हुनुहुन्छ, त्यो अर्काको देशमा हुनुहुन्छ, खानै पर्यो, आज काम गर्न पाएन भने भोलि खानालाई धौधौ हुन्छ, किनभने हाम्रो जस्तो यहाँ ऐँचो पैँचो चल्दैन नि त, हामी त बरु खान पाइएन भने छिमेकी कहाँ गएर एक छाक मागेर लिएर आएर खान्छ, तर विदेशमा त्यो चलन छैन भनेपछि त्यही भएर यो लम्ब्याउनु भन्दा पनि हाम जुन ममतापट्टिको वकिलले चाहिँ टेबुल ठटाउन जरुरी भयो, अमेरिकामा भए पनि टेबुल ठटाउनै पर्यो, कि सास ल्याऊ कि लास ल्याऊ, होइन भने ऊ अपराधी हो उसलाई कडाभन्दा कडा सजाय दिउँ भनेर यता हेर्नु। फेरि यस्तो कठोर मन मान्छे रे होइन, जीवित छन् रे भनेर वकिलले भनिदिइसकेपछि उहाँले चाहिँ हाँस्नु पऱ्यो कि मजाले, नरेश त हेर्नुहोस् त अदालतमा त्यसरी हाँस्ने हो त, त्यो एउटा मजाको कस्तो मजा लागिरहेछ, ममता मरिसकेको छैन अथवा जीवित छैन भएदेखि त कसैले मार्दै मार्दैन, अहिलेसम्म स्वास्नीको खोजी तलास हुँदैन, एउटा बच्चा त्यति बच्चा एक्लै बसिरहेको छ, त्यो एउटा माया भएको मान्छे भइदिए त मानव भए पो हुन्छ, दानवलाई के को माया, दानव त जहाँ नराम्रो भयो त्यही हाँसेर हिँड्छ नि त, दानवले त्यसरी हाँसेको हामी महाभारतमा देख्छौँ नि, रावण कसरी ह ह ह गर्छ, त्यही हो रावणको दर्जा हो, भनेपछि नरेश चाहिँ रावणको दर्जामा पऱ्यो नि त एकदम नै, किनकि हाँस्नु जरुरी थियो त, किन एउटा स्वास्नी मरेको हो नि त, एउटा ल
लुकाएकै छ भने नि स्वास्नी बेपत्तामा एउटा बच्चाले आमा भेटाएको छैन त्यस्तो कुरामा नि सेन्सिटिभ कुरामा नि हाँस्ने भने त राक्षस होइन, दानव हो, दानवै हो। तर यहाँनिर चाहिँ जुन ब्लड चाहिँ लिएर गएको थियो डिएनए टेस्ट गर्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो होइन, तर अहिलेसम्म चाहिँ डिएनए टेस्ट लगाउनु त लगिसकेको छ, अहिलेसम्म बाहिर चाहिँ किन नआएको हो? टेस्ट मात्रै गरिराख्ने हो कि बाहिर पनि आउने हो? होइन, मैले चाहिँ के सोचेँ भने उहाँहरूको चाहिँ त्यहाँ सबै एकैचोटि प्रमाण जुटाएर एकैचोटि एक्सपोज गर्ने जस्तो लाग्यो। हाम्रो जस्तो जिआई डिएनए टेस्ट यस्तो आयो भने हाम्रो जस्तो फ्ल्यास नगर्ने रहेछ। हरेक कुराको त त्यहाँ त अहिले अनुसन्धान भइरहेछ नि, कुनै पनि हामीलाई प्रतिक्रिया छैन नि त। अनुसन्धानमा यो निस्क्यो रे भनेर हामीले कुनै सुनेको छ त? निकाल्नु हुँदो रहेछ, कस्तो अचम्मको देश रहेछ। हुन त त्यो त राम्रो पनि हो, अदालतको कुरा भएपछि मान्छेले कमा मसम्म पुर्याइदिन्छन्, कुरा थप्दै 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 लगेर, त्यो एउटा राम्रो पनि हो। दोषीलाई कारवाही होस् हाम्रो मागे हो, होइन भने कि सास लिएर आइदेऊ कि लास ल्याइदेऊ, हामीलाई अरूको कुनै चाहना छैन। जिउँदैछन् भने हाम्रो म त आउनु पऱ्यो, होइन रहेछ भने उनलाई किनभने हामी नेपाली जनताले हाम्रो छोरी गुमाएका छौँ, हामी त्यति पीडामा छौँ, हाम्रो छोरीको डिएनए टेस्टको रिपोर्ट आउनु पर्यो। हो रहेछ भने ए हो रहेछ भन्ने हामी एकदम ढुक्कले त बस्न पाउँछौँ। जहिले मेरो छोरी आउँछ कि भन्ने हामी जहिले पनि झ्यालबाट हेर्न पर्ने भयो, कुन समाचार आउँछ भनेर सम्म जस्तै सामाजिक सञ्जाल पल्टाउनु पर्ने भयो, हाम्रो ममता बाँचेर आइन् कि भन्ने हामीलाई आस लागिरह्यो। त्यो त एकदम राम्रो पनि हो, बाँचेर आइन् भने त्यो सुनमा सुगन्ध हुन्छ। एउटा छोरी जेबेनी एउटा के भन्ने, एउटा आमाले त त्यो त व्यक्त गर्ने ठाउँ नै छैन, व्यक्त नै छैन। किनभने म नि एउटा आमा हो, कसैको आमा हो, म नि एउटा छोरी गुमाएकी आमा हो, त्यसैले गर्दा त्यो पीडा त मैले अति भोगिसकेको भएर नै म त्यो छोरी चाहिँ जस्तरी पनि जीवित मलाई नि भन्छु, यसो हेर्छु मेरो छोरी आउँछन् कि जस्तो जस्तो सरी है गाह्रो भयो तपाईँलाई है छोरी पनि जीवित आउन सक्नुहुन्छ भन्ने तपाईँलाई पनि लागिरहेको छ होइन, मनमा कस्तो पीडा हुन्छ नि एउटा आमालाई, आमा छोरी गुमाएको आमालाई त त्यो सोच्ने छैन सर। तपाईँ पनि भावुक हुनुभयो सरी सर, हजुरलाई गाह्रो भयो होइन? ठिकै छ, छोरीले गर्दा पनि त छोरीले नै धानेको संसार हो होइन, एकदमै हामी जति हेला छोरीलाई गर्छौँ नि, छोरी लक्ष्मी जसको घरमा पहिलो छोरी जन्मिन्छ त्यो घरमा लक्ष्मीको बास हुन्छ। यो कुरा सबैले बुझौँ, हामी छोरा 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 नि चाहिन्छ, किनभने हाम्रो घर संसार फेक्ने छोराले हो। अहिले त छोरीले नि गर्छिन्, तर छोरी पहिलो छोरी भयो भने त्यो घरमा लक्ष्मीको बास हुन्छ, त्यो घर भरिपूर्ण हुन्छ, त्यो घरमा यति उज्यालो र खुसियाली आउँछ नि छोरी भएको घरमा। म चाहिँ त्यो सोच्ने महिला त्यो भन्छन् सर, त्यसैले त म भन्छु अझ म सात जुनी जन्मिन पाएँ भने भगवान्ले मलाई अझ जुनी दिने भने सात जुनीसम्म म छोरी भएर जन्म्यौँ, सात जुनीसम्म म त्यो भन्न चाहन्छु। छोरी भएर म केही गर्छु भन्ने मैले त्यो अठोट ल्याएको छु, त्यही भएर म चाहिँ सात जुनीसम्म छोरी नै हुँ, मलाई छोरा हुने रहरै छैन। 84 लाख जुनी पार गरिसकेपछि बल्ल मान्छेको चोला आउँछ, मान्छेको चोला आयो भने पनि मलाई छोरी नै भएर चाहन्छु मैले। अहिले मात्र होइन, मैले पहिले मलाई तर छोरीहरूको हेर्नुहोस् यस्तो हत्या हुन्छ, हत्या हुन्छ, तर हत्या भए पनि त्यसको प्रतिकार गरेर त्यसको विरुद्धमा लागेर म त्यो छोरीहरूलाई न्याय दिनमा अडिक भएर लाग्ने आमामा पर्छु भनेर म चाहिँ त्यही भएर छोरी हुनै मन लागेको छ मलाई। कसरी न्याय दिलाउनुहुन्छ तपाईँले यस्तो छोरीलाई चाहिँ, कसैले हत्या गर्यो भने चाहिँ कसरी न्याय दिलाउने? मैले भनिनँ, मैले कानुनको पाटो लिनुपर्छ कि मैले आन्दोलनै गर्नुपर्छ कि मैले कुस्ती नै खेल्नुपर्छ? मेरो छोरीहरूले न्याय पाउनै पर्छ, मेरो यही माग हो, मेरो छोरीहरूले न्याय पाउनै पर्छ, छोरी मान्छेले न्याय पाउनै पर्छ, किनभने छोरी कमजोर छैनन्। छोरी एकदम नै हो, हत्या गरिन्छ अनि ढाकछोप गरिन्छ पैसाको पावरले गर्दा चाहिँ जे पनि सबै। तर नि सर, छोरी भने नि लक्ष्मी पनि हुन्छ, दुर्गा पनि हुन्छ नि, पर्यो भने नि महाकाली भएर सम्हार पनि गर्छ। यो कुरा पनि हामीले बुझ्न जरुरी, एकदम नै मैले भनेन, म घरमा लक्ष्मी भएर पनि बस्न सक्छु, दुर्गा बन्न नि सक्छु, र मैले चाहेँ भने महाकाली बनेर सबैको सम्हार गर्न नि सक्छु। घर भने नि एउटा महिला लक्ष्मी, एउटा घरको महिलाले थानेको हुन्छ, त्यो महिला राम्रो तरिकाले हिँड्यो भने त्यो घर संसार स्वर्ग हुन्छ, त्यही महिलाले त्यो घरलाई तहस नहस पनि बनाउन सक्छ। त्यसैले महिलालाई नि त्यही भएर नर्मल तरिकाले सोच्छ, कमजोर नठान्नुस् महिलालाई, यो मेरो श्रीमती हो, यसले चाहिँ मैले जे भन्छु त्यो मान्नुपर्छ होइन, किनकि घरको घरमा चाहिँ मैले भनेको मान्ने अलिक तलै बस्नुपर्छ, अलिक ठुलो बन्नु हुँदैन भनेर जुन व्यवहार गरिन्छ नि होइन, जस्तै घरमा घर परिवारमा चाहिँ तपाईँको भा खाना पकाउने होस्, भाँडा माझ्ने होस्, लुगा धुने होस् होइन, महिलालाई मात्रै पेलिन्छ क्या होइन,
त्यो घरमा पुरुषले बाहिर काम गर्छ, पैसा कमाउँछ, ठिक छ, खाली भएको काम गर्दैन क्या। हजुर हेर्नुहोस् न, महिलालाई यो अत्याचार, हेर्नुहोस् त यो कस्तो भने नि, त्यो महिला नि सहनशील महिला हो, एउटा धरती हो महिला, आफ्नो घर परिवारको सुखको लागि गरेकी हुन् महिलाले। एकदम नै हामी श्रीमतीलाई खुट्टाको जुत्ता ठाउँछ नि, श्रीमती भने शिरको लक्ष्मी हुन्, उनलाई पुज्यो भने त्यो घर संसार स्वर्ग हुन्छ, उनलाई हेला गर्यो भने त्यो घर नर्क हुन्छ। यो कुरा चाहिँ हरेकले बुझ्दा हुन्छ। अब यो अब नरेश पनि नर्कमै जाने भयो, नर्कमा अवश्य जान्छ नि। एउटा होइन, एउटा महिलालाई, महिलासँग पाप गरेपछि अवश्य नर्क, नर्क र स्वर्ग त हामी मरेपछि कहाँ जान्छ त्यो थाहा छैन। तर नर्क भनेकै जेल बस्नु, कडाभन्दा कडा सजाय पाउनु नै नर्क हो नि। नर्क भनेर हामीले देखेको छैन नि मरेपछि कहाँ गइन्छ त। तर नर्कै बाँचुन्जेलै उसलाई नर्कको जीवन दिनुपर्छ, उसलाई नि त्यस्तै कडाभन्दा कडा दिनुपर्छ। जसरी टुक्रा टुक्रा पारे मारे भनेर सामाजिक सञ्जालमा, त्यसै गरी मार्ने हो भने नि नर्क यहीँ देखिन्छ। त्यसैले हत्या हिंसा छोड्नुहोस्, भोलि तपाईँहरूलाई नि त्यसै गरी मर्ने दिन आउँछ। आज म खुसी भइरहेको हुन्छ, एकदमै हुन्छ नि। हामी भगवान् छैन भने भगवान्ले हेरिरहनु भएको हुन्छ। म भन्छु नि, एउटा दुइटा मान्छेले देखेन, देख्दैन, देख्दैन, तर माथिबाट देखिरहेको हुन्छ, माथिबाट देखिरहेको हुन्छ। आज यो नि कलियुग हो, कति दिन टिक्ला एकदम नै सर, कलियुग हो, आजको आजै हुँदैन यो देखिन चाहिँ, यही जुनीमै देखिन्छ। त्यो ढिलो गर्नै पर्दैन, मरेर जाने होइन कि, यही जुनीमै देखिन्छ। भनेपछि यदि मानव ममताको साथी नाडियाले पनि यस्तै काम हरकत गरेको भए चाहिँ नरेशसँग मिलेर होइन, तिनलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन? 100% पर्छ, पक्राउ गर्नुपर्छ कि पर्दैन? ज्यानमारालाई साथ दिने ज्यानमारा नै हुन्छ। हजुर, यो कुरा चाहिँ सबैले बुझ्दा हुन्छ। ज्यानमाराको साथ दिने मान्छेलाई र उनलाई मार्नलाई सहयोग गरेको छ भने त्यो पनि ज्यानमारा हुन्छ। त्यसैले उनलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ, उनलाई लगेर सोधपुछ गरिदिने त्यतिकै त आइहाल्यो। तर अहिलेसम्म सोधपुछ भएको छैन, किन नगरेको अमेरिकन सरकारले म चाहिँ बुझ्न सकेको छैन। किन सोधपुछ मात्रै गरिदिए हुन्छ, मलाई लगेर सुन्दैन, पाइन्छ, सुन्न पाइँदैन, पाइन्छ। एउटा लगेर गल्ती नगरेपछि डराउनै पर्दैन, के को डर, गल्ती गर्नेलाई त हो डर लाग्ने। सोधेपछि त एउटा नि एउटा क्लु त आउँछ नि, त्यो क्लुको लागि पनि, किनभने मनमुटु साटिसकेको साथी छ नि, हरेक कुरा ममताको थाहा भइरहेको हुन्छ र हरेक कुरा नरेशको पनि थाहा भइरहेको हुन्छ। भनेपछि नाडीहरूलाई लगेर सोधपुछ गर्न पाए त क्लियर कुरा सबै आउँछ। यो गर्न चाहिँ अमेरिकन सरकारले जरुरी छ, सक्दो यदि तपाईँहरूले यो भिडियो हेर्नु भएको छ भने नाडीहरूलाई लगेर सोधपुछ गर्नुहोस्, अदालतबाट के कुरा आउँछ होइन, त्यो चाहिँ छानबिन पनि जान्छ, छानबिन हुन्छ होला होइन, कसरी अगाडि बढ्ने, अब नारीको गल्ती छ कि छैन, नारीले नै यो सबै उक्साएको भए चाहिँ होइन, नरेशलाई चाहिँ उनलाई पनि श्रीमतीलाई चाहिँ मार्नुपर्छ भनेर जुन प्लान गरेको थियो भने चाहिँ उनलाई त सोधो कारवाही हुनु पर्यो नि, किनभने साथ दिने नै अपराधी नै हो, अपराधी नै हो एकदम नै। मैले कसैलाई मार्न आँटेको छु र मलाई त्यसले मार मार भनेर भन्यो भने त त्यो साथ दिने पनि, मार्ने भन्दा मार मार भनेर उस्काउने चाहिँ बढी अपराधी हुन्छ, किनभने उसलाई त प्रोत्साहन दिएको भयो नि त, प्रोत्साहन दिने मान्छे बढी अपराधी हुन्छ। त्यसैले गर्दा सोध्दैमा केही गलत हुँदैन, सोध्न नबिराउनु नडराउनु, के को डर, एकचोटि सोद्धा फरक पर्दैन र सत्य तथ्य अवश्य पनि आउँछ होला उहाँलाई सोध्नु, यो चाँडै नै आओस्, किनकि न्याय पाउनु पर्यो, ममताले सास भए पनि लास भए पनि हामी देख्न पाऊँ, यही कामना छ हामीमा। हस्, समरेश सम्वादलाई हजुरलाई धेरै धेरै धन्यवाद दिदी।